आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म राजेन्द्र भट्ट। दर्शकवृन्द, नेपालमा पहिलो पटक आयोजना गरिएको सगरमाथा संवाद 3 दिनसम्म चल्यो र अन्तर्राष्ट्रिय मञ्चको रूपमा यो सफलतापूर्वक सम्पन्न भएको छ। यो संवादले चाहिँ जलवायु परिवर्तन, हिमालको संरक्षण र मानवताको भविष्यका बारेमा गहन छलफल र बहसको अवसर पनि प्रदान गर्यो। यस संवाद मार्फत नेपालले जलवायु परिवर्तनको असरबाट प्रत्यक्ष प्रभावित राष्ट्रको हैसियतले जलवायु न्यायको सवालमा आफ्नो दृढ आवाज पनि उठाएको छ। सगरमाथा संवादको मुख्य उद्देश्य नेपाललाई जलवायु परिवर्तन र हिमालको भविष्यसँग जोडिएका विषयमा एक महत्त्वपूर्ण ग्लोबल फेयरको रूपमा पनि प्रस्तुत गर्नु थियो। तर यसले सरकारको कूटनीतिक दृष्टिकोणमा भने केही प्रमुख असफलताहरू पनि उजागर गरेको चर्चा अहिले राजनीतिक वृत्तमा छ। आज हामी सगरमाथा संवादको केही समीक्षा गर्ने प्रयास गर्नेछौँ, विभिन्न कुराहरू उठाउने प्रयास गर्नेछौँ। कतिको सफल भयो, जो प्रत्यक्ष प्रभावित वर्ग थियो तिनीहरूको आवाज सगरमाथा संवादमा जोडिन सक्यो या सकेन, विश्व समुदायले कसरी हेर्यो यस संवादलाई, यी विषयमा उठान गर्दैछौँ। स्टुडियोमा हुनुहुन्छ डाक्टर अर्जुन कुमार कार्की। उहाँ संयुक्त राज्य अमेरिकाका लागि पूर्व नेपाली राजदूत हुनुहुन्छ। यस्तै ग्रामीण पुनर्निर्माण नेपालका अध्यक्ष र एलडीसी वासका अन्तर्राष्ट्रिय संयोजक पनि हुनुहुन्छ। साथसाथै यो सगरमाथा संवाद जुन थियो यसमा चाहिँ एकजना विज्ञको रूपमा, मोडरेटरको रूपमा पनि उहाँ प्रस्तुत हुनुभएको थियो, सहभागी हुनुभएको थियो। आउनुहोस् कुराकानी सुरु गरौँ। सर, स्वागत छ यहाँलाई। नमस्ते, धन्यवाद। भर्खरै मात्र सगरमाथा संवाद सम्पन्न भयो। जुन उद्देश्यले यो आयोजना गरिएको थियो सगरमाथा संवाद, त्यो कतिको प्राप्त भयो, कतिको सफल भयो? एकजना विज्ञको रूपमा तपाईँ चाहिँ यसलाई कसरी हेर्नुहुन्छ? होइन, हामीसँग भएको जुन लिमिटेड टाइम र हामीसँग जुन साधन स्रोत थियो, त्यो हिसाबले हेर्ने भने यसलाई एकदमै सफल भएको रूपमा मान्नुपर्छ। खास गरी यसको जुन 25 बुँदे कल फर एक्सन जारी गरेको छ यो सगरमाथा संवादले, त्यसबाट चाहिँ नै नेपालको एउटा महत्त्वपूर्ण कुरा के भनेको छ भने यो सगरमाथा डायलगलाई एउटा पर्मानेन्ट इन्टरनेसनल डायलग गर्ने फोरमको रूपमा यसलाई एक्नोलेज गरेको छ। त्यसमा पनि उल्लेख भएको छ। यो त्यसो भएको हुनाले नेपालले यो अन्तर्राष्ट्रिय चासोको विषय जलवायु परिवर्तन भन्ने विषय चाहिँ नै संसारको चासोको विषय हो। यो विषयमा यसका विभिन्न क्षेत्रका एक्सपर्टहरूलाई र एक्सपर्ट र एक्टिभिस्ट र अनुसन्धानकर्ताहरूलाई यहाँ जम्मा गराउन सफल भएको छ। थोरै समय भएको हुनाले हामी जस्तो खालको पार्टिसिपेन्टहरू आउन् भन्ने चाहन्थ्यौँ, सायद त्यति ल्याउन सकेन होला गभर्मेन्टले। तर पनि अब मैले अफ्रिकाका पार्टिसिपेन्टहरू भेटेँ, ल्याटिन अमेरिका पार्टिसिपेन्टहरू भेटेँ, युरोप अमेरिकाबाट आएका पार्टिसिपेन्टहरू भेटेँ, एसियाका धेरै नै सहभागिता थियो, दक्षिण एसियाको अझ बढी थियो। त्यसो भएको हुनाले पहिलोपल्ट गरेको थोरै समयमा र सीमित साधन र स्रोत प्रयोग गरेर गर्दाखेरि हामीले जे उपलब्धि हासिल गर्न सफल भएको छौँ, यसलाई हामीले सन्तोष गर्नुपर्ने हुन्छ। सन्तोषजनक होइन, सन्तोष गर्नुपर्ने हुन्छ। यो पार्टिसिपेन्टकै कुरा गर्दाखेरि एकदमै नजिकका छिमेकी देशहरू भारत र चीनबाटै पनि जस्तो उपस्थिति हुनु पर्थ्यो त्यो हुन सकेन भन्ने एउटा राजनीतिक वृत्तमा के चर्चा सुलियो भने सरकारले कूटनीतिक रूपमा चाहिँ राम्रोसँग पहल गर्न सकेन, कूटनीतिक अक्षमता चाहिँ देखायो भन्ने कुरा उठिरहेको छ। तपाईँ कसरी हेर्नुहुन्छ? यसका तपाईँको विभिन्न पक्षहरू छन्। एउटा कुरा त पहिला यो सगरमाथा संवादै भनेको के हो भन्ने कुरा बुझ्नु र बुझाउने कुरामा कमी रहेको छ। पर्याप्त तयारी भएन। जस्तो अब सरकारले यो चाहिँ नि भयङ्कर शिखर सम्मेलनै गर्न खोजेको हो भन्ने किसिमको म्यासेज पनि बिचमा गयो। तर मैले बुझेसम्म यो कुनै शिखर सम्मेलन होइन है। शिखर सम्मेलनहरू अब मैले अहिलेसम्म सहभागी भएका 15-20वटा शिखर सम्मेलनहरूमा म भाग लिएँ होला, अझ बढीमा लिएँ होला कि यो चाहिँ इन्टर गभर्मेन्टल बडीहरूले गर्छन्। जस्तो संयुक्त राष्ट्रसङ्घले आयोजना गर्ला, अरू यस्तै निकायहरूले गर्लान्, इन्टर गभर्मेन्टल बडीहरूले गर्ने हो।
र त्यसमा चाहिँ अब शिखर सम्मेलनहरूमा चाहिँ हेड अफ स्टेट हेड अफ गभर्मेन्टहरूको सहभागिता हुने गर्छ होइन। तर यो चाहिँ शिखर सम्मेलन होइन। अब कसैले हामीले गेस्ट अफ अनरको रूपमा कुनै एउटा आइकन एउटा फिगर लाई ल्याउने प्र्याक्टिसहरू छन्। यस्तो यो हामी पहिलोचोटि गरेको हुनाले धेरैलाई यो के हो नै थाहा भएको छैन। तर यो बेसिकली यो डायलग, यो कुनै रिजोल्युसन डिक्लेरेसन निकालेर यो लिगल्ली बाइन्डिङ डकुमेन्टहरू तयार गर्ने प्रोसेस होइन। अब हामीले भनेको छौँ भाषामा नि हामीले डायलग भने संवाद गर्ने। त्यसमा चाहिँ सिभिल सोसाइटीका मान्छेहरू आएका छन्, एकाडेमियाका मान्छेहरू आएका छन्, युएनका अफिसियलहरू आएका छन्, मल्टिलेटरल डेभलपमेन्ट ब्याङ्कका मान्छेहरू आएका छन्। ठिकै छ त, इन्डियाबाट पनि अब यो विषयका विज्ञहरू आउनुभएको छ होइन, मन्त्री स्तरको सहभागिता भएको छ। चाइनाबाट पनि मैले धेरै डेलिगेट्सहरू आएको देखेँ। ठिकै छ, यो डायलगको लागि थिएछ। यदि शिखर सम्मेलन थियो भने हामीले हेड अफ स्टेट हेड अफ गभर्मेन्टको एक्सपेक्टेसन हुन्थ्यो। त्यो अलिक गभर्मेन्ट पहिला हाम्रो आयोजकहरूले पनि मिक्स मेसेजहरू सुरुमा दिएको कारणले पनि केही कन्फ्युजन चाहिँ भएको हो। तर के छ भने यो डायलगका हिसाबले यो ठिकै छ र त्यसमा पनि पहिलोपल्ट हामीले गरेको हो। हामीले पनि थुप्रै हामीसँग एउटा मलाई के महसुस भयो भने ओपेनिङ सेरेमनीमा हामीसँग त्यति मान्छे बसेर एउटा ओपेनिङ उद्घाटन समारोह गर्ने स्थल पनि रहन्छ हामीसँग काठमाडौँमा भएको। मात्रै सोल्टी होटलमा भएको कार्यक्रममा मलाई त्यो महसुस भयो। मान्छेहरू चाहिँ एकदमै अप्ठ्यारो गरी बस्नुपर्ने स्थिति भयो। हामीसँग एउटा त्यो खालको कन्फरेन्स हल नहुने, त्यो खालको होटलको सुविधा निजी क्षेत्रमा पनि सार्वजनिक क्षेत्रमा पनि नभएको अवस्थामा अब यस्ता थुप्रै भौतिक कठिनाइहरू पनि थिए। तर मुख्य कुरा चाहिँ के हो भनेदेखि यो डायलग हो भन्ने कुरा बुझ्नु पर्यो, संवाद हो। हजुर, यो संवादमा चाहिँ हामीले चाहिँ अब तपाईँ त प्रत्यक्ष रूपमा एकजना विज्ञ पनि त्यही सहभागी पनि हुनुहुन्छ। लक्षित वर्ग जुन छ हिमाली क्षेत्रमा अझै भनौँ मारमा त सबै नै छँदैछन्, तर अझै बढी मारमा परेको समुदायको आवाज चाहिँ त्यति उठेन भन्ने एउटा कुरा पनि उठिरहेको छ। जस्तै सगरमाथा संवाद हुँदै गर्दा पनि हुम्लामा हिमताल फुटेको कुरा पनि रहेछ। हिजो आज मात्रै यो चाहिँ जानकारीमा आयो। यी लगायत अन्य कुराहरू यो संवादमा कतिको रूपमा प्राथमिकतामा परे त? मैले सबै सेसनहरू त एटेन्ड गर्न सकिनँ, तर मैले एटेन्ड गरेको सेसनहरू हेर्दाखेरि चाहिँ त्यहाँ ग्रासरुटका मान्छेहरू पनि हुनुहुन्थ्यो। अब ग्रासरुट भन्नाले अब दुर्गम क्षेत्रको अहिले तपाईँले हामीले उल्लेख गर्ने गरेको हाम्रा हिम श्रृङ्खलाहरू रहेका पालिकाका अध्यक्षहरू मेयरहरूको लेभलको पनि सहभागिता थियो। उहाँहरूले निकै राम्रोसँग आफ्नो कुराहरू उठाउनु भएको थियो। अब एउटा कुरा चाहिँ यो संवादमा पछि मैले केही म जस्तै मोडरेटरहरूसँग हाम्रो एउटा समीक्षा बैठक पनि भएको थियो र हामीले के महसुस गऱ्यौँ भने यो डायलगमा एक्सपर्टहरूले बोल्ने ठुल्ठुला भिआइपीहरूले प्रधानमन्त्रीहरूले राष्ट्रपतिले बोल्ने भन्दा पनि तपाईँले भने जस्तो ग्रासरुटको भोइस अल्टरनेटिभ आइडियाहरू होइन अल्टरनेटिभ थट्सहरू कसरी आए, कसरी चाहिँ मेन स्ट्रिम आइडियाहरूलाई क्वेसन र च्यालेन्ज गर्ने काम भयो भनेर नै हामीले हेर्ने हो। त्यसो भएको हुनाले मैले मोडरेट गरेको सेसनमा मैले केलाई इम्पोर्टेन्स दिएँ भने अफकोर्स हामीसँग चाहिँ नि एक्सपर्टहरू इन्भाइटेड हुनुहुन्थ्यो, तर स्टेटमेन्ट भन्दा रिमार्क्सहरू भन्दा एक्सपर्टहरूको भन्दा पनि फ्लोरबाट आउने क्वेसनलाई महत्त्व दिनुपर्छ भन्ने थियो। र डायलगमा एउटा नयाँ कुरा के हो भन्नुहुन्छ भने हामी चाहिँ ठुल्ठुला विशिष्ट व्यक्तिहरूबाट उहाँहरूको मन्तव्यहरू सुन्ने, भाषणहरू सुन्ने। अहिले के एउटा ट्रेन्ड आइरहेछ भने त्यहाँ चाहिँ मन्तव्यहरू स्टेटमेन्टहरू भन्दा पनि क्वेसनहरू कस्तो आयो त, कन्सर्टहरू कस्तो आयो त जनताको, त्यसलाई महत्त्व दिने भन्ने कुरा थियो। हाम्रो अर्गनाइजरको टिमहरूले पनि हामीलाई दिएको गाइडेन्समा पनि त्यही थियो। ग्रासरुटको मान्छेहरूलाई अलिकति महत्त्व दिनुपर्ने, युवाहरूलाई महिलाहरूलाई त्यो क्वेसन गर्नलाई अपर्च्युनिटी दिने भन्ने खालको एउटा अन्डरस्ट्यान्डिङ भएको थियो। मेरो सेसनमा पनि म लस एन्ड ड्यामेजको सेसनलाई मैले मोडरेट गरेको थिएँ र त्यहाँ पनि त्यही भएको थियो। मैले के भने आई वुड लाइक टु गिभ प्रायोरिटी टु युथ एन्ड वुमेन
कस्तो कस्तो प्रश्नहरू मुख्य रूपमा उठ्यो तपाईँको सेसनकै मात्र कुरा गर्ने हो भने एलडिसी जुन लस एन्ड ड्यामेजको कुरा छ यसमा चाहिँ यसो मुख्य कुरा के हो भने दुई खालको स्कलरहरू साइन्टिस्टहरूले उठाउने एउटा पाटो भयो। हजुर साइन्टिस्टहरूले चाहिँ यसको चाहिँ जुन इनर्मस लसेसहरू भइरहेछ यसको साइन्टिफिक डेटा हुनु पऱ्यो, रिसर्च हुनु पऱ्यो, डकुमेन्टेसन हुनु पऱ्यो र त्यसले गर्दाखेरि चाहिँ हाउ वी क्यान मेक लेजिटिमेट क्लेम लस एन्ड ड्यामेज फन्डको। मेरो सेसनमा लस एन्ड ड्यामेज फन्डको चाहिँ नि एक्जिक्युटिभ डिरेक्टर नै किनोट स्पिकर हुनुहुन्थ्यो। त्यसो भएको हुनाले अब हिज अल्सो न्यू देयर होइन। तर के भयो भनेदेखि चाहिँ नि कसरी हामीले यो क्लेम गर्ने लस एन्ड ड्यामेजको फन्डलाई क्लेम गर्ने प्रोसिड्युरलाई चाहिँ सिम्प्लिफाई गर्ने, जसले चाहिँ साना साना सङ्घ संस्थादेखि स्थानीय निकायको पालिकाका पदाधिकारीहरूले हामीले कसरी त्यसमा एक्सेस पाउँछौँ भन्ने क्वेसनहरू उठाउनु भएको थियो। यस्तो खालको एउटा क्वेसन भयो। पालिकाहरूको, स्थानीय निकायको, सङ्घ संस्थाको यसलाई सिम्प्लिफाइड प्रोसिड्युर हुनु पर्यो लस एन्ड ड्यामेज फन्डमा एक्सेस गर्नको लागि भन्ने थियो। साइन्टिस्टहरूको यस्तो ठुलो लसहरू भइरहेछ, साइन्टिफिक डेटाहरू हुनु पर्यो भन्ने थियो। त्यस्तै तपाईँको एक्टिभिस्टहरूको चाहिँ सिभिल सोसाइटीको यसमा चाहिँ यो क्लाइमेट जस्टिस भन्छौँ हामीले, क्लाइमेट न्यायको जलवायु न्यायको निम्ति चाहिँ नि एडभोकेसी गर्ने ग्रुपहरूको चाहिँ जुन फन्ड यो चाहिँ नि हामीहरू खास गरी एलडिसी ल्यान्डलक्ड कन्ट्री स्मल आइल्यान्ड डेभलपिङ स्टेट्सहरू टापु राष्ट्रहरू भन्छौँ हामी, यिनीहरू सबभन्दा बढी भल्नरेबल छन् र उनीहरूको कन्ट्रिब्युसन चाहिँ जलवायु परिवर्तनमा चाहिँ नि मिनिमम छ, इन्सिग्निफिकेन्ट छ। तर सबभन्दा धेरै भिक्टिम चाहिँ यी देशहरू छन्। त्यसो भएको हुनाले विकसित देशहरूले चाहिँ नि उनीहरूले सिग्निफिकेन्ट एमाउन्ट अफ मनी प्लेज र डेलिभर गर्नुपर्छ भन्ने चाहिँ कन्सर्न थियो। त्यहाँनिर देयर आर नो रिसोर्सेस भन्ने कुराहरू उठ्यो, पैसै छैन नि संसारमा भने। तर त्यहाँ चाहिँ एक्टिभिस्टहरूले एडभोकेट्सहरूले के भनिराख्नु भएको थियो भने हामीलाई एउटा युद्ध छेड्नको लागि बिलियन डलर निकाल्न सक्छ डेभलपमेन्ट पार्टनर कन्ट्रीहरूले, विकसित देशहरूले लडाइँ गर्नलाई, युद्ध गर्नलाई पैसा निक्लिन्छ। अनि यो संसार जुन ध्वस्त हुन लागेको जलवायु परिवर्तनका कारणले जुन स्थितिहरू सिर्जना भइरहेछ त्यसका लागि पैसाको कुरा गर्दाखेरि चाहिँ पैसा छैन भन्ने कुरा यो न्यायसङ्गत भएन। र यो जसले एउटा भनाइ के छ भने पोल्युटर मस्ट पे भन्ने कुरा छ, जसले यो प्रदूषण बढायो, इन्डस्ट्रियलाइज कन्ट्रीहरू, औद्योगिक मुलुकहरू जसले चाहिँ नि एउटा खासै खालको विशेष खालको मापदण्डहरू नबनाउने र यसको मिटिगेसन एडाप्टेसन प्लानहरू, रेजिलेन्स बिल्डिङका चाहिँ इनिसिएटिभहरूलाई फाइनान्स नगर्ने तर म्यासिभ इन्डस्ट्रियलाइजेसन गरेर संसारको जलवायु परिवर्तनहरू ध्वस्त गर्ने उहाँहरू बढी रेस्पोन्सिबल हुनुपर्छ। यो पैसा नभएको होइन कि विलिङनेस नभएको, उहाँहरूको इच्छा शक्ति नभएको हो, पैसा नभएको होइन भन्ने आवाजहरू पनि उठेको थियो। जस्तो यो हामीले यो फन्डको कुरा गरिरहँदा लस एन्ड ड्यामेज त फन्डको कुरा त केही वर्ष अगाडि मात्रै हो जस्तो लाग्छ मलाई, 2-3 वर्ष अगाडि। त्योभन्दा अगाडि ग्रिन इकोनोमी लगायतका कुराहरू, युएनबाट आउने कुराहरू, त्यो फन्डहरू नेपालले प्राप्त गर्न सकेको अवस्था छैन। अन्तर्राष्ट्रिय कोषबाट जे जति फन्डहरू प्राप्त गर्नु पर्थ्यो, यसको मुख्य कमजोरी के छ? जस्तै क्लाइमेट जस्टिसको कुरा गरिरहँदा यसमा चाहिँ यसलाई हामी समग्रमा क्लाइमेट फन्ड भन्छौँ। क्लाइमेट फन्ड हो। अब यसको विभिन्न मेकानिजमहरू छ। तपाईँले जिसिएफ भन्नुभयो, जिएफ भन्नुभयो, अरू थुप्रै मेकानिजमहरू छन्। मुख्य कुरा के हो भनेदेखि यसका दुईवटा पक्षहरू छन्। एउटा चाहिँ त्यो प्रोसिड्युर नै धेरै कम्प्लिकेटेड, सोफिस्टिकेटेड भएको हुनाले नेपाल जस्तो देशले चाहिँ नि त्यसको निम्ति चाहिँ नि बेसिक डकुमेन्टेसनहरू नै तयार गर्न नसक्ने अथवा धेरै टाइम कन्ज्युमिङ सोफिस्टिकेटेड मोडेलहरू भएको कारणले गर्दाखेरि चाहिँ फाइनान्स चाहिँ नि ठुल्ठुला संस्थाहरूले, शक्तिशाली देशको चाहिँ कम्पनीहरूले, निकायहरूले, सङ्घ संस्थाहरूले पैसा एक्सेस गरेर लैजाने, उनीहरूको पैसा उनीहरूले लैजाने र खर्च गर्ने। अनि हाम्रो नेपाल जस्तो देशले चाहिँ डकुमेन्टेसनै प्रिपेयर गर्न नसक्ने, समयमा प्रपोजलै बुझाउन नसक्ने आदि कारणले हामीले त्यो चाहिँ क्लाइमेट फन्डमा हाम्रो चाहिँ सीमित एक्सेस हुनुको कारण चाहिँ मुख्य त्यो हो भन्ने मलाई लाग्छ। र यसका दुईटै सोल्युसन छ। एकातिर हामी रिसिपिएन्टहरूले, कन्ट्रीहरूले, हाम्रो इन्स्टिट्युसनहरूले हाम्रो क्यापासिटी पनि सँग डेभलप गरेर लैजानुपर्छ।
अर्को कुरा चाहिँ हामीले फेरि सँगसँगै त्यो यस्ता ठुल्ठुला क्लाइमेट फन्डका डेलिभरी गर्ने मेकानिजमहरू जुन प्रोसिड्युर छ त्यसलाई पनि सिम्प्लिफाई गर्दै लैजानुपर्छ र कतिपय ठाउँमा त हामीले को क्रिएसन भन्छौँ यसलाई चाहिँ प्रपोजल टेन्डर बिडिङको रूपमा भन्दा पनि संयुक्त रूपमा चाहिँ यसलाई चाहिँ नि प्रपोजल डेभलप गर्ने र रिसोर्सहरूमा चाहिँ नै हाम्रो एक्सेस बढाउन सक्ने क्यापासिटी बिल्ड गर्ने पनि यसको जिम्मेवारी हुन्छ भन्ने लाग्छ मलाई। यो अहिले अब सगरमाथा संवादकै कुरा जोड्न चाहे फेरि कतिको यो अन्तर्राष्ट्रिय मञ्चहरूमा अब आगामी दिनमा पनि आयोजना हुन्छन् होला, नेपालमै पनि गरिएला या अन्य शिखर सम्मेलनहरूमा अहिले यो सगरमाथा संवाद जुन भयो यसले चाहिँ नेपालको आवाज कतिको पुग्ने सम्भावना देख्नुहुन्छ तपाईँ? अझै भनौँ हिमालको आवाज। एउटा कुरा के छ भने नेपाल चाहिँ एउटा सगरमाथाको देश भएको कारणले गर्दाखेरि हजुर र क्लाइमेट चेन्ज र डिजास्टर रिस्कका कुराहरू गर्दाखेरि हिमालय चाहिँ सबभन्दा धेरै फ्रजाइल हो भन्ने कुराहरू चाहिँ इस्टाब्लिस भएको छ। माउन्टेन पिपुल आर भेरी मच भल्नरेबल भन्ने कुराहरू इस्टाब्लिस भएको छ र हाम्रो यसपालिको सगरमाथा संवादमा पनि हामीले क्लाइमेट चेन्ज र यो ह्युम्यानिटीको कुरा र सँगसँगै चाहिँ तपाईँको यो पहाडको कुरा माउन्टेन भने इस्युहरू चाहिँ लाई इस्टाब्लिस गर्ने चाहिँ इस्टाब्लिस त दे आर अलरेडी इस्टाब्लिस इस्युज तर के भयो भनेदेखि चाहिँ नि यसलाई अलिकति स्पटलाइटमा ल्याउने कामहरू चाहिँ भयो। तर मुख्य कुरा के हो भने यसको मिटिगेसन एडाप्टेसन र रेजिलियन्समा चाहिँ हामीले कसरी चाहिँ हाम्रो स्ट्राटेजीहरू डेभलप गरेर जान सक्छौँ भन्ने कुरा चाहिँ ठुलो कुरा हो। तर एउटा सगरमाथा संवादले यो सम्पूर्ण समस्याको समाधान जुटाउन सक्छ भनेर हामीले एक्सपेक्टेसन पनि गर्नु हुँदैन। सबभन्दा पहिलो कुरा त हामीले पहिलोपल्ट गर्दैछौँ यस्तो मिटिङ होइन। हाम्रो चाहिँ विगत 6-7 वर्ष अगाडिदेखिको प्रयास, कोभिडभन्दा अगाडिदेखिको प्रयास र अहिले आएर हामीले गर्छौँ, हाम्रैलाई पनि यो पहिलो हो होइन। त्यस पछाडि अब यसमा पनि हाम्रा थुप्रै तयारीका कमजोरी रहे, समयको कमजोरी रह्यो। 2-3 महिनाको तयारीमा हामीले यो कार्यक्रम हाम्रो आयोजकहरूले गर्न सके भनौँ। म त आयोजक होइन होइन, एउटा सहभागीको हिसाबले मात्रै मैले बोलिरहेको छु। तर म आई क्यान अन्डरस्ट्यान्ड कि उहाँहरूसँग लिमिटेड टाइम थियो अनि साधन स्रोत पनि लिमिटेड थियो। त्यसो भएको हुनाले भने जतिको जस्तो हामीले चाहेको त्यस्तै त भएन होला, तर पनि जुन साधन स्रोत र समय हामीलाई उपलब्ध थियो त्यसको आधारमा चाहिँ यसले एउटा पर्मानेन्ट फोरम भनेर हाम्रो चाहिँ कल फर एक्सनको सायद अन्तिम पोइन्टमा मलाई लाग्छ कि यसलाई एउटा पर्मानेन्ट फोरम अफ इन्टरनेसनल डायलग भनेर चाहिँ स्वीकार गर्छ। यसको अब मैले भन्नुपर्दा त सबभन्दा ठुलो उपलब्धि त्यही भन्छु। यो अब कल फर एक्सनको कुरा जुन छ यो चाहिँ अब यो सगरमाथा संवादको निष्कर्ष भनौँ न, त्यो घोषणापत्र जुन जारी भयो, अब यिनीहरूलाई चाहिँ अन्तर्राष्ट्रिय सम्मेलनहरूमा कसरी नेपालले प्रस्तुत गर्न सक्छ, त्यसबाट फाइदा चाहिँ के हुनसक्छ? एउटा कुरा सबभन्दा पहिला चाहिँ बाहिर प्रस्तुत गर्ने, बाहिर त यो त इन्टरनेसनल भइसक्यो कल फर एक्सन होइन। सबभन्दा पहिला त नेपाल गभर्मेन्टले यसलाई ओन गर्नु पर्यो। सुन्दा अप्ठ्यारो कुरा जस्तो सुनिन्छ। मैले के भनौँ, ओन भनेको चाहिँ होइन यो त हामीले कल फर एक्सन ल्यायौँ भनेर होइन। अब यहाँ हामीले एक्नोलेज गरेका कुराहरू यहाँ रिअफर्म गरिएको छ भनेर भनेछौँ, यसलाई हामी एक्नोलेज गरेका छौँ भनेर भनेका छौँ। त्यो इस्युलाई हाम्रो सरकारको नीति कार्यक्रममा पर्नु पर्यो, हाम्रो बजेटमा त्यो रिफ्लेक्ट हुनु पर्यो। अनि तपाईँको हाम्रो फरेन पोलिसी, इन्टरनेसनल डिप्लोमेसी, इकोनोमिक डिप्लोमेसीमा चाहिँ यिनीहरू यो अहिले कल फर एक्सनमा एक्सेप्ट गरिएका मुद्दाहरू चाहिँ हाम्रो डिप्लोमेसीको चाहिँ नि सिद्धान्तको रूपमा यसलाई चाहिँ हामीले अपनाउन सक्नु पर्यो। अनि मात्र यो चाहिँ अन्तर्राष्ट्रियकरण हुन्छ। अन्तर्राष्ट्रियकरण त कल फर के अरे चाहिँ नि यो हामीले हिजो पब्लिक गर्ने बित्तिकै अन्तर्राष्ट्रिय भइसक्यो। कल फर एक्सन त पब्लिक भइसक्यो, इन्टरनेसनल भइसक्यो, इन्टरनेसनलाइज भइसक्यो। तर के हुन्छ भने यसलाई सबभन्दा पहिला आफूले अनि त्यस पछाडि अरूलाई यो सिद्धान्तको रूपमा हाम्रो, यो वास्तवमा हाम्रो हो। यो भन्दाखेरि हामीले चाहिँ प्रियाम्बलमा हेर्दाखेरि चाहिँ हामी सबै पार्टिसिपेन्टको भने पनि
यो इन्टरगभर्मेन्टल प्रोसेस होइन, आएका सबै सहभागीले ओन गर्ने कुरा पनि होइन। डायलगमा डिबेटमा चाहिँ जे कन्क्लुजन आउँछ त्यो सबैले एक्सेप्ट गर्छ भन्ने छैन। डायलग भनेको त समटाइम वी क्यान एग्री टु डिसएग्री होइन, त्यसो गर्न सकिन्छ। त्यसैले यो डायलग हो र तर यसबाट आएका चाहिँ जुन डिस्टिल भएका बुँदाहरू कल फर एक्सनमा आएका छन् त्यो चाहिँ नि हाम्रो फरेन पोलिसीमा, हाम्रो इन्टरनेसनल डिप्लोमेसीमा र हाम्रो घरेलु विकास र आर्थिक नीतिमा सिद्धान्तको रूपमा हामीले अपनाउन सक्यौँ भने अनि हाम्रो अन्तर्राष्ट्रियकरण भनेको त हाम्रो चाहिँ नि अर्को महिना स्पेनमा चाहिँ नि युनाइटेड नेसन कन्फरेन्स अन फाइनेन्सिङ फर डेभलपमेन्ट भनिरहेको छ। नेपाल इज को चेयर होइन, हाम्रो प्राइम मिनिस्टरले एटेन्ड गर्नुहुन्छ भन्ने हामीले सुनिरहेछौँ होइन। त्यस्ता फोरमहरूमा गएर हामी यी कुरा उठाउँछौँ। क्लाइमेट फाइनेन्स हो, एफएफडीको प्रोसेसमा गएर क्लाइमेट फाइनेन्सको कुरा उठाउँछौँ हामी। युएनको जेनरल एसेम्ब्लीमा हाम्रो प्रधानमन्त्रीले स्टेटमेन्ट दिँदाखेरि यी कुरालाई चाहिँ आत्मसात गरेर ल्याउनुहुन्छ। त्यस्तै अरू थुप्रै प्रश्न हाम्रा डिप्लोमेटहरूले चाहिँ नि हाम्रो चाहिँ जतिवटा मिसनहरू छन् मिसनहरूले त्यसमा यसलाई युज गर्नुहुन्छ। हाम्रो युएनका रिजनल बडीहरू हाम्रोमा चाहिँ हाम्रो वर्ल्ड ब्याङ्क एडीमा रिप्रेजेन्ट गर्ने व्यक्तिहरूले चाहिँ यी कुराहरूलाई सिद्धान्तको रूपमा उठाउन सक्नुपर्छ। त्यसरी यसलाई चाहिँ जेन्युनली इन्टरनेसनल अन्तर्राष्ट्रियकरण गर्ने भनेको चाहिँ त्यो अप्रोच हुन सक्छ अहिलेको अवस्थामा। एलडिसी समूह 2026 सम्भवतः 26मा समूहमा सो समूहबाट नेपाललाई चाहिँ स्तरोन्नति पाउने सन्दर्भमा पनि यो हुनसक्छ, महत्त्वपूर्ण हुनसक्छ संवाद। अनि यसका दुईटा अप्रोचहरू छन्। म एलडिसीमै काम गरेको मान्छे भएको हुनाले एउटा चाहिँ एलडिसीलाई कतिपय राष्ट्रहरूले यो प्रिभिलेजको रूपमा होइन, किन हामी वी आर एलडिसी त्यसैले हामीले चाहिँ नि बढी ग्रान्ट पाउनु पऱ्यो, बढी अन्तर्राष्ट्रिय सहायता पाउनु पऱ्यो, हामी वी आर भल्नरेबल भन्ने कुराहरू आइरहेको छ त्यसले प्रिभिलेजको रूपमा। अर्को कुरा चाहिँ यसबाट ग्रेजुएट हुने कुरा एउटा प्राइडको कुरा पनि भयो। दिस इज बोथ प्रिभिलेज एन्ड प्राइड। त्यसैले हामी चाहिँ अब हामी वी आर नो लङ्गर लिस्ट डेभलप है, वी आर डेभलपिङ कन्ट्री भनेर हामी यसरी जाने, तर इट विल हेभ भेरियस अदर इम्प्लिकेसन हाम्रो आर्थिक सामाजिक जीवनमा र राष्ट्रको वैदेशिक सहायता, इन्टरनेसनल डिप्लोमेसी र अन्तर्राष्ट्रिय मञ्चहरूमा हामीले खेल्ने थुप्रै भूमिकाहरूमा हामी यदि ग्रेजुएट भयौँ भने चाहिँ नि हाम्रो भूमिकाको फरक खालको चाहिँ नि महत्त्व हुन जान्छ र हामीले पाउने वैदेशिक सहायता जुन राशिमा अहिले अनुदानहरू पाइरहेको छ त्यो घट्न सक्छ। हामीले यसका चाहिँ वैकल्पिक उपायहरू खोज्नुपर्ने हुन्छ। हामीले चाहिँ जुन डेफिसिट फरेन एडमा आउने डेफिसिट हुन्छ त्यसलाई हामीले कसरी चाहिँ रिप्लेस गर्ने, त्यसलाई चाहिँ अरू वैकल्पिक उपायहरू कहाँबाट हामी सम्बोधन गर्न सक्छौँ भन्ने बारेमा चाहिँ नेपाल सरकारले सिरियस एउटा चाहिँ स्ट्राटेजी बनाउनुपर्छ, जसले गर्दाखेरि त्यो हामीलाई सकको रूपमा चाहिँ जस्तो अहिले युएसएडले प्रोजेक्टहरू नेपालमा बन्द गर्दाखेरि नेपालको होटल इन्डस्ट्रीदेखि नेपालका सङ्घ संस्थादेखि कतिवटा संस्थामा एकै दिन 100 जनाको जागिर गरेको छ होइन। यसो हेर्दाखेरि हामीले त्यो बन्द नहुन्जेलसम्म हामीलाई चाहिँ केही यो ठुलो कुरा होइन होला जस्तो लागेको थियो, तर बन्द भएपछि यसले चाहिँ ठुलो समस्या पनि ल्याएको छ। त्यसो भएको हुनाले हामी चाहिँ के गर्नुपर्छ भन्नुहुन्छ भनेदेखि यसलाई एलडिसीबाट ग्रेजुएट हुने कुरालाई हामी थाती नै के अरे कायम नै राख्नुपर्छ, तर हामी अब यसबाट हुन सक्ने हामीलाई पुग्ने क्षति खास गरी अन्तर्राष्ट्रिय सहायतामा पर्न गर्ने हो र अनि मल्टिल्याटरल डेभलपमेन्ट ब्याङ्कबाट लिने लोनको इन्ट्रेस्टमा फरक पर्छ। मैले देख्दा ठुला कुराहरू दुईवटा देखेको छु। त्यसलाई कसरी सम्बोधन गर्ने भन्दाखेरि अब एडबाट भएन भने डेटबाट भएन भने ट्रेडबाट यसलाई सम्बोधन गर्न सकिन्छ कि त, अन्तर्राष्ट्रिय व्यापारलाई प्रबोधन गर्ने, निजी क्षेत्रको लगानी बढाउने र हामीले चाहिँ फरेन एड इन्भेस्टमेन्ट पोलिसीहरूलाई चाहिँ नि मोडर्नाइज गर्ने, त्यसले चाहिँ जस्ट मोर इन्भेस्टमेन्ट फ्रेन्डली पोलिसीहरू बनाएर जाने गर्न सक्यौँ भनेदेखि हामीले चाहिँ नि यताबाट हामीलाई एलडिसीबाट ग्रेजुएट हुँदाखेरि हुन जान सक्ने जुन वैदेशिक सहायतामा आउने अन्तर्राष्ट्रिय लगानीमा आउने कटौतीहरू जुन हुन्छ त्यसलाई यो क्षेत्रबाट सम्बोधन गर्ने रणनीति नेपाल सरकारले बनाउनुपर्छ र बनाइरहेको पनि छ जस्तो मलाई लाग्छ। तपाईँको विचारमा भन्नुपर्दा एलडिसीबाट ग्रेजुएट हुँदै गर्दा नेपाललाई नाफाकी घाटा भन्नुपर्दा एक शब्दमा भन्नुपर्दा के हुन्छ? मैले अघि भने धेरै कुरा तपाईँले भनिसक्नु, मैले दुईटै कुरा भनिसकेँ। यसले घाटा वैदेशिक सहायतामा छ, नाफा चाहिँ हामी पनि एउटा डेभलपिङ कन्ट्री हो है,
भनेर वी क्यान फिल प्राउड अबाउट आवर स्टाटस होइन। हामी त्यो लिस्ट डेभलप यसले त्यसो भएको यो दुइटै कुरा हो, दुइटै कुरा हो। हामी चाहिँ त्यो हामी लिस्ट डेभलप अति कम विकसित भन्ने एउटा जुन हाम्रो चाहिँ आत्मग्लानी हामीलाई हुने ठाउँबाट हामी माथि उठ्छौँ। तर अब हाम्रो विकासको लगानीमा हुने सहायताहरूमा चाहिँ धेरै कमी हुनसक्छ। नट ओन्ली त्यो तपाईँको गभर्मेन्टको बट अल्सो तपाईँको चाहिँ एनजिओ आइएनजिओहरूबाट नेपालमा आउने सहायता पनि सिग्निफिकेन्टली घट्न सक्छ भन्ने अनुमान गरिएको छ। नेपाल यो समूहबाट ग्रेजुएट हुन योग्य हो त? कस्तो हेर्नुहुन्छ तपाईँ? एउटा तपाईँ चाहिँ के हुन्छ भने युनाइटेड नेसनको एउटा प्रक्रिया छ। हजुर। यसको थ्रेसहोल्ड इन्डिकेटर्सहरू 3वटा इन्डिकेटरहरू छन् र ती इन्डिकेटरको आधारमा मात्रै ग्रेजुएट हुने हो। यो अथवा योग्य हुने र नहुने भन्ने अर्को कुनै मापदण्डहरू छैन। त्यो संयुक्त राष्ट्रसङ्घको जेनरल एसेम्ब्लीको प्रोसिड्युरबाट कायम गरिएका 3वटा क्राइटेरियाहरू छन् र त्यसैको आधारमा अहिले 44वटा देशहरूलाई अति कम विकसित राष्ट्रमा क्याटेगोराइज गरिएको छ र यो हरेक 3 वर्षमा यसको पिरियोडिक रिभ्यू हुन्छ। यो डेटाको आधारमा भन्ने हो र त्यसो भएको हुनाले यसलाई अब मैले हामी योग्य भयौँ भएनौँ भनेर भन्नु उपयुक्त हुँदैन, किनभने क्याटेगोरी पुरा गर्यो कति इन्डेक्स पुरा गर्यो भन्ने कुरामा निर्भर होला। हजुर। अब जलवायुकै कुरा गर्नु खोज्दाखेरि जलवायु परिवर्तनलाई चाहिँ नेपाल गभर्मेन्टले चाहिँ कतिको महत्त्व दिएको छ अन्ततिर पुगिसकेका छौँ हामी? नेपाल गभर्मेन्टले त होइन, हाम्रो चाहिँ फ्रिक्वेन्टली गभर्मेन्ट चेन्ज भइराखे पनि नेपालको सबै गभर्मेन्टले यो चाहिँ नि हाम्रो मेजर इस्यु हो भन्ने चाहिँ महसुस गरे जस्तो लाग्छ। अहिले हाम्रो सामान्य प्रधानमन्त्रीज्यूले यो युएनको जेनरल एसेम्ब्लीदेखि विभिन्न अन्तर्राष्ट्रिय मञ्चहरूमा पहिला हाम्रो चाहिँ राष्ट्रपति सामान्य राष्ट्रपतिले पूर्व राष्ट्रपति विद्या भण्डारीज्यूले पनि विभिन्न अन्तर्राष्ट्रिय मञ्चहरूमा जाँदाखेरि नेपालको हिमालको जलवायु परिवर्तनले पर्न सक्ने असरहरू यी ठुल्ठुला क्लाइमेट चेन्जका इस्युहरू मात्रै होइन, साना यसले पार्न सक्ने चाहिँ स्मल फार्महरूमा, साना किसानहरूमा, महिलाहरूमा, युवाहरूमा पार्न सक्ने असरहरू, हाम्रो खेती प्रणालीमा, खाद्य सुरक्षा प्रणालीमा पर्न सक्ने, यसले समग्र जीवन पद्धतिमा पार्न सक्ने असरको बारेमा अन्तर्राष्ट्रिय मञ्चहरूमा चाहिँ जोरदार कुराहरू उठाइराख्नु भएको छ। त्यसो भएकोले सरकारले विषयलाई उठाएको छ, तर त्यो अनुसारको आफ्नो क्यापासिटीहरू डेभलप गर्ने, त्यो अनुसारको चाहिँ जुन इस्युहरू हामीले अन्तर्राष्ट्रिय मञ्चहरूमा उठाइरहेका छौँ त्यसलाई चाहिँ नेसनल पोलिसीमा, डोमेस्टिक पोलिसीमा स्ट्रिमलाइन गरेर चाहिँ हाम्रा विकासका योजनाहरू परियोजनाहरूसँग चाहिँ यसलाई चाहिँ लिङ्क गराएर राख्ने कुरामा चाहिँ थुप्रै कमी कमजोरी अथवा सुधारका ठाउँहरू देखिएका छन्। एकछिन अगाडि हामीले कुराकानी गऱ्यौँ कि यो जुन चाहिँ क्लाइमेट फन्डहरू रोकिनुको कारण तपाईँ हामीले भन्नुभयो, सिधा अर्थमा भन्दा एउटा प्रपोजल प्रतिवेदन लेख्न नसक्दा पनि धेरै फन्डहरू रोकिएको अवस्था आयो। गभर्मेन्टले चाहिँ अब संक्षेपमा भन्नुपर्दा, बुदागत रूपमा भन्नुपर्दा क्लाइमेट फन्ड प्राप्त गर्नको लागि नेपालले ठ्याक्कै सुधार्नुपर्ने कुराहरू बुदागत रूपमा भन्नुपर्दा 1 2 3 4 भनेर भन्नुपर्दा अन्तमा पहिला चाहिँ के हुनु पर्यो भने हाम्रो अर्थ मन्त्रालयको फरेन एड डिभिजन जुन छ त्यसको क्यापासिटी बिल्ड गर्नु पर्यो, एक्सपर्टहरूको पुल हुनु पर्यो त्यहाँनिर र यति मिलियन यति बिलियन डलर नेपालमा इन्भेस्टमेन्ट एड ल्याउने भन्ने एउटा चाहिँ स्ट्रक्चर एडभोकेसी, यसको चाहिँ इन्टरनेसनल लबिङ गर्ने कुरामा अथवा इकोनोमिक डिप्लोमेसीको चाहिँ सेन्ट्रल फोकल पोइन्ट चाहिँ परराष्ट्र मन्त्रालयलाई, हाम्रो परराष्ट्र मन्त्रालय अन्तर्गतका विभिन्न देशमा भएका नियोगहरूलाई महत्त्वपूर्ण जिम्मेवारीहरू दिन सक्नु पर्यो। यो खालि फन्ड ल्याउने कुरामा मैले जोड गरेर भन्न सकेको। हाम्रो चाहिँ के छ भनेदेखि चाहिँ हाम्रो गाउँघरतिर भन्ने चलन छ, टाउको दुखेको दबाई नाइटोमा लाई भनेर भन्छ नि, कहिलेकाहीँ हाम्रो त्यस्तो छ। त्यो जोसँग क्यापासिटी छ होइन, राइट पर्सन राइट प्लेसमा होइन, राइट इन्स्टिट्युसनलाई राइट रेस्पोन्सिबिलिटी दिने कुरामा कमी भएको कारणले गर्दाखेरि कहिलेकाहीँ हामीले क्षति बिहोर्नु परेको छ। तर यसलाई मुख्य कुरा चाहिँ के छ भने राष्ट्रिय योजना आयोग, अर्थ मन्त्रालय र परराष्ट्र मन्त्रालयको बिचमा समन्वय हुनुपर्छ र स्पेसलाइज कार्यविभाजन पनि हुनुपर्छ र यसका चाहिँ हाम्रो चाहिँ प्रोजेक्टका चाहिँ ब्याङ्कहरू हुनुपर्छ र हाइली इन्टरनेसनली कम्पिटेन्ट इन्डिभिजुअलहरू चाहिँ नै को पुल हुनुपर्छ यो 3वटै निकायमा। हाम्रो नेपाल जस्तो देशले गर्ने डिप्लोमेसी भने पनि इन्टरनेसनल कोअपरेसन भने जेसुकै भने पनि फरेन एड नै हो। अरू कुरामा हामी सामरिक युद्ध लडाइँ लड्न जाने भारत चीन अथवा शत्रु राष्ट्रहरू भन्ने हाम्रो कोही पनि छैन। त्यसो भएको हुनाले हाम्रो शत्रु भनेको गरिबी हो,
यो चाहिँ विनाश हो, अन्डर डेभलपमेन्ट हो, त्यही हो हाम्रो शत्रु भनेको। र त्यसलाई सम्बोधन गर्नको निम्ति हाम्रो चाहिँ इन्टरनेसनल इन्भेस्टमेन्ट चाहिन्छ, इन्टरनेसनल एड चाहिन्छ हामीलाई, र त्यसको निम्ति पनि त्यो पनि हामीलाई चाहिने एडमा पनि सबभन्दा धेरै ग्रान्ट ल्याउने स्ट्राटेजी, र त्यो कसरी त्यो स्ट्राटेजी बन्छ भन्ने कुराको चाहिँ नि रियलाइजेसन अहिलेसम्म सरकारमा भएको जस्तो मलाई लाग्दैन। त्यसो भएको कारणले गर्दाखेरि थुप्रै कमी कमजोरीहरू भएको छ। नेपाल थुप्रै सम्भावना भएको देश हो र यो एउटा विश्वमा यसको एउटा चाहिँ इन्डिपेन्डेन्ट पहिचान छ, थुप्रै सम्भावना छ। भएको सम्भावनालाई खास गरी फरेन इन्भेस्टमेन्ट नेपालमा ल्याउनको निम्ति नेपाल सरकारले जुन लेभलमा चाहिँ यो अपर्च्युनिटीलाई उपयोग गर्नुपर्छ त्यसरी गर्न नसकेको कुरा सत्य हो। हुन्छ, कार्यक्रमको समय सकेको छ। अन्तमा कुनै कुराहरू भन्नै पर्ने संक्षेपमा महत्त्वपूर्ण कुरा छ भने प्लिज। मेरो खासै त्यस्तो कुराहरू छन्, सबै कुराहरू यहाँ आइसकेका छन्। तपाईँले मलाई यो आजको बिहानमा यहाँ आएर मेरा विचारहरू राख्ने मौका दिनुभयो। वास्तवमा यो खास गरी फरेन इन्भेस्टमेन्ट भनेको, अन्तर्राष्ट्रिय सहायता भनेको, र त्यसमा पनि खास गरी क्लाइमेट फन्डमा पनि हामी के भन्छौँ भने नट लोन बट ग्रान्ट भन्छौँ। किनभने क्लाइमेटको जुन अहिले यो डिजास्टर हुनुमा हामीले त्यहाँ आज हिमनदी फुट्यो भन्छौँ, त्यहाँ बाढी आयो भन्छौँ, त्यहाँ पहिरो गयो भने त्यहाँ पुल बगायो भन्छौँ, यो सब क्लाइमेट चेन्जको असर हो। र क्लाइमेट चेन्जमा के हो त भन्दाखेरि हामीले नगरेको दोषको कारणले भएको हामीले सफर गर्नु परेको समस्या हो। त्यसो भएको हुनाले चाहिँ इन्डस्ट्रियलाइज कन्ट्रीहरू, औद्योगिक राष्ट्रहरू जसले जलवायु परिवर्तनमा ठुलो चाहिँ नि योगदान गरेका छन्, ती राष्ट्रहरूको मोरल रेस्पोन्सिबिलिटी छ। त्यसो भएको हुनाले उनीहरूले यसको चाहिँ फन्ड फर रेस्पोन्डिङ लस एन्ड ड्यामेज भन्ने यसको नयाँ नाम, पहिला हामीले लस एन्ड ड्यामेज फन्ड भन्थ्यौँ, अहिले फन्ड फर रेस्पोन्डिङ लस एन्ड ड्यामेज भन्ने जुन फन्ड क्रिएट गरेको छ, त्यसमा ज्यादै इन्सिग्निफिकेन्ट एमाउन्ट अफ मनी अहिलेसम्म चाहिँ त्यो कमिटमेन्ट भएको छ, प्लेज भएको छ। त्यसले यो सम्बोधन गर्न सम्भव छैन। त्यसो भएको हुनाले त्यसलाई पनि एउटा जेनरस फन्ड बनाउन सक्नुपर्छ, सिम्प्लिफाई प्रोसिडियर बनाउन सक्नुपर्छ, र हाम्रो देशहरूले पनि रणनीतिक योजना बनाएर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। समय र संवादको लागि धन्यवाद। तपाईँलाई पनि धन्यवाद। आदरणीय दर्शकबिन, आज हामीले कुराकानी हो एपी टक टाइममा डाक्टर अर्जुन कुमार कार्की हुनुहुन्थ्यो। उहाँ चाहिँ संयुक्त राज्य अमेरिकाका लागि पूर्व नेपाली राजदूत, त्यस्तै ग्रामीण पुनर्निर्माण नेपालका अध्यक्ष र एलडिसी वासका अन्तर्राष्ट्रिय संयोजक पनि हुनुहुन्छ। साथसाथै सगरमाथा संवाद जुन सम्पन्न भयो यसमा चाहिँ एकजना मोडरेटर विज्ञको रूपमा पनि उहाँ सहभागी हुनुहुन्थ्यो। कार्यक्रमको समय सकिएको छ। थप श्रृङ्खलामा थप कुराकानी गर्नेछौँ। नमस्कार।